पोर प्रोजेक्टसँग यो फिल्मको मिल्दैन. मुम्बई एक्सप्रेससँग स्टोरी लाइन बेस मिल्ला त्यो होला, तर फिल्ममा सुन्नु नि सर, फिल्ममा मिल्दैन. ठिक छ, तपाईँहरूले टेलर मिल्यो भनेदेखि त्यो तपाईँहरूले हजुर म हामीभन्दा धेरै बाठा र धेरै जान्ने दर्शकहरू हुनुहुन्छ. होइन, फिल्म फरक हो, फिल्म फरक हो. ल धन्यवाद. चाहिँ पनि मिलिएको थियो, त्यसपछि क्रीको पनि मिलेको थियो, अनि अरू लगायत अरू फिल्मका पनि स्टोरी लाइनका विषयहरू मिल्न सक्छ. हाई गाइज, यु वाचिङ विशाल चौधरी एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब vishalchowdhari.com टाइपको मुभी बनाएको छौँ. तपाईँहरू ट्रेलरमा हेर्दा पनि थाहा पाउनुहुन्छ होइन. त्यो स्टोरी लाइनको बेसको कुरो चाहिँ म एक्ज्याक्टली भन्न सक्दिनँ. लाइनको बेस हुन्छ जुन स्टोरी लाइन, त जोसँग पनि मिल्छ. हाम्रो लिलिबिलीको चाहिँ पनि मिलेको थियो, त्यसपछि क्रीको पनि मिलेको थियो, अनि अरू लगायत अरू फिल्मका पनि स्टोरी लाइनका बेसहरू मिल्न सक्छ होइन. मिल्न सकुला त्यो बेग्लै कुरा भयो, तर कथा यसरी मिल्छ ऊ भन्ने कुरोमा चाहिँ मैले अहिले यसै गरी चाहिँ मैले मुम्बई एक्सप्रेसबाटै नै लिएको हो. मुम्बई एक्सप्रेसबाटै मिल्छ, एउटा फिल्मको दुईवटा फिल्म बन्ला ऊ बन्ला त्यो विषयमा चाहिँ मैले तपाईँहरूलाई त्यो भन्न सक्ने अवस्थामा छुइनँ. किनकि फिल्म बनाएको छौँ हामीले, नेपाली पनको फिल्म बनाएको हो. नेपालीभन्दा बाहिरको कुरो हामीले हालेको पनि छैन. नेपालमा जे घटना घटेको छ नेपाली पनको फिल्म. योभन्दा अगाडि मैले बनाएको थिएँ तपाईँलाई त्यो भन्थे मुभी. भन्थे मुभीमा पनि हामीले गाउँमा गएर गाउँको जस्तो किसिमको घटना घटेको छ यथार्थ घटनामा आधारित रहेर हामीले फिल्म बनाएको थियौँ. र त्यो कोर प्रो एक्सेस हेरेको छु, जो कोर प्रो एक्सेससँग यो फिल्मको मिल्दैन. हजुर होइन, यहाँ सुन्नु न भगभगे, यहाँ सुन्नु न भगभगे, होइन कोर पुर एक्सप्रेससँग हाम्रो फिल्म मिल्दैन. एउटै फिल्म मिलेको फिल्म दुईवटा फिल्म बनाउँदाखेरि हाम्रो निर्मातालाई पनि घाटा लाग्छ र हामीलाई पनि घाटा लाग्छ. त्यो रिक्स हामी बोल्न चाहँदैन. मुम्बई एक्सप्रेससँग स्टोरी लाइन बेस मिल्ला त्यो होला, तर फिल्ममा सुन्नु नि सर, फिल्ममा मिल्दैन. ठिक छ, तपाईँहरूले टेलर मिल्यो भनेदेखि त्यो तपाईँहरूले हजुर कुरा हो. त्यसपछि यो कुरा रह्यो होइन. एउटा कुरो के हुन्छ भने हाम्रो कोरपुर एक्सप्रेसभन्दा पनि अगाडि बनेको फिल्म हो होइन. हाम्रो प्रोडक्सन डिजाइनर सर पनि हुनुहुन्छ, पुष्कर सरले प्रोडक्सन डिजाइन गर्नुभएको हो है. तपाईँहरूको कुरा के भन्दाखेरि हाम्रो कयौँ दुई वर्ष अगाडि कोरपुर एक्सप्रेसभन्दा दुई वर्ष अगाडि तर्दा होइन, फिल्म फरक हो, फिल्म फरक हो. ल धन्यवाद. होइन, हाम्रो झमक बहादुर फिल्म चाहिँ एउटा पूर्ण मनोरञ्जनको लागि जाने हो, मनोरञ्जन लिनको लागि जाने हो. र म हामीभन्दा धेरै बाठा र धेरै जान्ने दर्शकहरू हुनुहुन्छ. हाम्रो फिल्म हेरेर उहाँहरूले कुन किसिमको शिक्षा लिनुहुन्छ त्यो विषयमा चाहिँ हामीले अहिले भन्न सक्दैनौँ. यो झमक बहादुरले कुनै पनि नराम्रो काम गर्ने मान्छेलाई चाहिँ नराम्रै हुन्छ भन्ने किसिमले हामीले फिल्म बनाएका छौँ. लगायत सम्पूर्ण यस सिनेमाका प्रड्युसर, डिरेक्टर र भाइहरू, सम्पूर्ण इन्टायर टिम सम्झिन्छ. सबैभन्दा म बाधा भन्ने गर्छु, सिनेमा र दर्शकको बिचको प्रिज एउटा पुल तपाईँहरू सम्पूर्ण साथीहरूलाई. सबैभन्दा पहिला अहिले जुन च्यानल मैले हेरेँ, यो सिनेमाको योभन्दा पहिला गाडीको प्रोग्राममा मैले मौका पाएको थिएँ र त्यतिखेर पनि मैले भनेको थिएँ सिनेमा फिल्म भन्ने बित्तिकै के हो त भन्दाखेरि एउटा व्यापारीले लगानीकर्ता निर्माताको कुरा गर्दैछु मात्र नभएर यो अलिकति बौद्धिकता भोगेको लगानीकर्ता हो.
जसले निर्माण गरेको सिनेमा निर्देशकले निर्देशन गरेको र राइटरले लेखेको त्यो सिनेमाले समाजमा कस्तो किसिमको असर पर्छ भन्ने कुरा पनि हामी हेर्नुपर्छ किनकि सिनेमा भनेको पनि एउटा सशक्त मिडियाको माध्यम हो जसले दर्शकसँग चाहिँ कस्तो असर पर्छ त्यसले नेगेटिभ पोजिटिभ कुन इम्प्याक्ट हुन्छ दर्शकलाई भन्ने कुरा पनि सोच्नुपर्छ र त्यसै अन्तर्गत जुन मैले अहिले सिनेमाको ट्रेलर हेरेँ हिजो अझै ट्रेलर रिलिज भए भए रमाइलो हुन्थ्यो किनकि हिजो हाँस्ने दिन थियो अरे त्यसले गर्दाखेरि अझै हाँस्ने मौका पाउँथ्यो र आज हेरेँ कि एउटा पक्कै पनि डेफिनेटली देयर इज सम म्यासेज त अवश्य पनि सिनेमामा होला त्यसको अलावा पनि जुन एउटा कमेडी जेनराको सिनेमालाई भेटेँ म एकदमै अहिले धेरै जस्तो सिनेमा कमेडी बेसकै सिनेमाहरूले राम्रो चलिरहेछौँ तर सधैँभरि जुन सिनेमा चलेछ भनेर त्यसलाई मात्रै पछ्याउन थाल्यौँ भने पनि फेरि काहीँ घात हुनसक्छ आफ्नो किसिमको आफ्नो प्रेजेन्टेसन र समथिङ नयाँ म केही नयाँ गर्न चाहन्छु भन्ने कुरा सोच चाहिँ सधैँ राख्नुपर्छ र जुन ट्रेलर हेर्दाखेरि डेफिनेटली यस ट्रेलरले दर्शकको मन जित्छ र धेरैभन्दा धेरै दर्शकको माया पाउनुहुन्छ भन्ने मैले आशा राखेको छु र इन्टायर फिल्म इन्डस्ट्री अहिले निर्माता सङ्घको तर्फबाट तपाईँहरूलाई म यही बधाई र शुभकामना दिन चाहन्छु अब केही कुरा त जोड्नै पर्छ होला होइन अझै वार्ताका कुरा गरिसक्नुभयो तपाईँले उठाउनुभयो अब के छ भन्दाखेरि मैले भन्नुपर्दाखेरि हामीले फिल्म इन्डस्ट्रीमा के का लागि काम गर्दैछौँ एउटा फिल्म इन्डस्ट्रीमा निर्माताले एउटा फिल्म बनाउँछ भने निर्माता एउटा रुख हो त्यसमा जति फल लाग्छ त्यो हामी सबै प्राविधिकदेखि लिएर इन्टायर जति पनि यो फिल्मसँग आबद्ध छौँ सबैले हामीले बाँडी चोरी खायौँ त्यस कारण सबैभन्दा पहिला निर्माता बाँच्नुपर्छ भनेर नै भोलि रिलिज हुने प्रेस विज्ञप्तिमा यस फिल्म इन्डस्ट्रीमा रहेका 16 संस्थाले साइन गरेर संयुक्त प्रेस विज्ञप्ति पनि भोलि निस्किँदैछ म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु इन्टायर फिल्म इन्डस्ट्री सँगै छ अहिले जुन चलिरहेको कुरा कति कुराहरू भ्रम नफैलियोस् यसमा कुनै फिल्म इन्डस्ट्रीले यो गलत भएको कुराहरू नआओस् भन्नको लागि म केही कुराहरू क्लियर गर्न चाहन्छु मात्र हामीले सीमित दुईवटा एजेन्डा लिएर नेपाल फिल्म इन्डस्ट्री अगाडि बढेको निर्माता सङ्घ त्यसको लागि आजभन्दा 13 महिना अगाडिदेखि हामीले दुईवटा सङ्घको वार्ता टोली गठन गरेर यो सेयर बाँडफाँडको कुरालाई क्लियर गरौँ भन्ने कारण हामीले के राइट्स दिएको छौँ हलका साथीहरूलाई भने सिनेमा चलेन भने 100 पनि निकालिदिन सक्नुहुन्छ तर सिनेमा चलेको खण्डमा दुवै पक्ष बराबर हो भनेर त्यसको हिस्सा बराबर होस् हाम्रो माग यति किनकि चलेर निकाल्ने अथोरिटी छ तपाईँ लसमा व्यापार नगर्नुहोस् यदि सिनेमा चल्छ भने जसले सिनेमा बनायो जसले सिर्जना गर्यो जसले क्रिएसन गर्यो जसले मेहनत गर्यो लगानी लगायो हाम्रा यता श्रमिकहरूले आफ्नो श्रम त्यसमा दिए भने त्यसको हक निर्माताले र सम्पूर्ण फिल्म इन्डस्ट्रीले पाउनुपर्छ एक नम्बर यो हो र दुई नम्बरमा जति पनि तपाईँहरूसँग थाहा छ ट्रेलर बज्दाखेरि अधिकांश सिनेमा हलमा निर्माताले ट्रेलरद्वारा बजाउँदाखेरि त्यो ट्रेलरको पैसा पनि निर्माताले तिर्नुपर्छ तर त्यो ट्रेलर हेरिसकेपछि हलमा जब दर्शक आउनुहुन्छ भने त्यो सेयरमा प्रड्युसरमा तलब र हलवाला माथि अवश्य पनि छ तपाईँहरू सबैलाई थाहा छ पोस्टर ट्रान्सिट छ पोस्टरको पनि अधिकांश हलमा म सबैमा भएन केही यस्ता हलहरूमा हामीले पैसा पनि पे गर्नुपर्छ पोस्टर ट्रान्सिट गर्नुपर्छ त्यही भएर यो कुराको लागि क्लियर होस् भन्ने हाम्रो धारणा हो यो सबै कुरा क्लियर हुनुपर्छ र सेकेन्ड एजेन्डा हो हाम्रो बक्स अफिस आजभन्दा 8 वर्ष अगाडिदेखि फिल्म प्रड्युसर एसोसिएसनले उठाउँदै आएको कुरालाई र समग्र फिल्म इन्डस्ट्रीले साथ दिएको कुरा हो बक्स अफिस र अहिले राज्यले यो बक्स अफिस लगाउनुपर्छ भनेर राज्यको ढुकुटीबाट यदि तपाईँ हामीकै पैसाबाट यसमा लगानी पनि भइसकेको छ त्यो लगानी भइसकेको छ तर फ्री अफ कस्ट त्यसको कुनै शुल्क नलिकन राज्यले सम्पूर्ण सिनेमा भवनहरूलाई यो सफ्टवेयर फ्री अफ कस्ट दिइरहेको छ त्यो हो बक्स अफिस र त्यसलाई लगाउँछु भनेर अहिले चलचित्र विकास बोर्ड अगाडि बढिरहेछ हामी फिल्मकर्मीले निर्माता सङ्घले राज्यलाई चलचित्र विकास बोर्डलाई साथ दिँदै तोकिएको मिति थियो 27 गते त्यसमा लाग्न सकेन अब जेठ 1 गते हामी लगाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ जेठ 1 गते त्यो बक्स अफिस लाग्नुहोस् जसले ट्रान्सपरेन्सी ल्याउँछ अहिलेको युगमा हामी प्राविधिकसँग अगाडि बढ्नुपर्छ हामी चाहिँ सफ्टवेयरसँग खेल्नुपर्छ भन्ने मलाई लाग्छ र जुन सफ्टवेयरले एउटा ट्रान्सपरेन्सी लिएर आइरहेको छ सम्पूर्ण फिल्म इन्डस्ट्रीलाई उसले उसलाई ब्लेम लगाउने उसले उसलाई दोष लगाउने यो सबै कुरा हराएर जान्छ त्यसको लागि राज्यलाई चलचित्र विकास बोर्डले साथ दिँदै जेठ 1 गते बक्स अफिस लागोस् र जुन हाम्रा यी एजेन्डा छ जेठ 1 गतेसम्म यदि पुरा नभएको खण्डमा हामीले के भनेको छ भने
हामीले आफूले निर्माण गरेका सिनेमा लाई जेठ 2 गते बराबरता रिलीज गर्ने छैनौ र जो रिलीज भइसकेका सिनेमा छन् त्यसलाई हामी रोक्ने वाला पनि छैनौ यसको मतलब हामी हल बन्द गर्न अगाडि बढेको होइन जुन 28 गते रिलीज छ त्यो सिनेमा पनि चलिरहेको हुन्छ 21 गते रिलीज भएको सिनेमा पनि चलिरहेको हुन्छ उले थानी दिनसम्म दर्शक आइदिन्छ त्यो सिनेमा चलिरहेको हुन्छ हामीले भन्न खोजेको जेठ 2 गतेबाट नयाँ रिलिज पनि हुँदैन र पुराना सिनेमाहरूलाई पनि रिलिज गर्न हामी रोक्छौँ हाम्रो माग पुरा नभइन्जेलसम्म र हामी यो रिक्वेस्ट गर्छौँ राज्यलाई पनि रिक्वेस्ट गरिरहेछौँ हामीले ठाउँ ठाउँमा गएर सम्बन्धित निकायलाई र स्वदेशी विदेशी कुनै पनि सिनेमाको सेन्सर नहोस् 2 गतेबाट र 4 गते शुक्रबारदेखि रिलिज हुने सिनेमा सबै रिलिज नहोस् भन्ने हाम्रो चाहना हो त्यसै अनुरूप 4 गते रिलिज हुनु भनिएको सिनेमा झमक बहादुरले पनि आफ्नो टेप सारिसक्नु भएको छ किनकि अघि गोपाल कास्तेले भने कि सिनेमा भनेको पब्लिसिटी नगरिकन सिनेमा रिलिज हुन गाह्रो छ किनकि दर्शक समक्ष त्यो इन्फर्मेसन दिनुपर्छ हामीले कुनै प्रडक्ट बनायो भने उहाँहरूले जानकारी पाउनु जरुरी छ त्यसै अनुरूप यो जुन सिनेमा छ यसै गरी क्रमशः अरू सिनेमा सर्दै गयो भने मेरो स्पेसल रिक्वेस्ट आदरणीय पत्रकार साथीहरूलाई यो हुनेछ कि सिनेमालाई रिलिज गर्नको लागि केही आर्थिक पनि खर्च हुन्छ त्यस कारणले उहाँहरूलाई त्यो आर्थिकको खर्च डबल बर्डन नपरोस् जसरी उहाँहरूले जेठ 4 गतेलाई भनेर डेट तोक्दाखेरि जुन आर्थिक सेटलमेन्ट तपाईँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भयो होला त्यसैमा साउन 18 गतेलाई पनि त्यसैबाट सहयोग गरिदिनुहोला भन्ने म आशा गरेको छु तपाईँहरू पनि फिल्म इन्डस्ट्री र प्रड्युसरहरूबाट टाढा हुनुहुन्न किनकि यही सिनेमा फिल्म हुन्छ र चलचित्र पत्रकार चलचित्र तपाईँहरूको प्रसङ्ग नाम जोडिएको छ त्यसले गर्दा इन्टायर हामी एउटा टिम हो र एउटा सेक्टरलाई एउटा साथीलाई मर्क परेको छ भने तपाईँ हामी सबै मिलेर यो गरिदिनुपर्छ सहयोग गरिदिनुपर्छ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र त्यसको साथै इन्टायर हामीले एउटा डिटरमाइन गरेका छौँ ती रोकिएका सिनेमाहरूलाई रिलिजको क्रममा जतिजना पनि फिल्म इन्डस्ट्रीमा हामी आबद्ध छौँ सबैको वालमा यी सिनेमाको रङ्गिनुपर्छ सोसियल मिडियामा हामीले आफ्नो तर्फबाट पनि पब्लिसिटी गरिदिनुपर्छ भनेर हामीले यो पनि एउटा ऐक्यबद्धता जनाएका छौँ यति इन्फर्मेसन छ अरू कुरा वार्ता चलिरहेछ सबैभन्दा पहिला फिल्म प्रड्युसर एसोसिएसनले जहिले पनि वार्ताका ढोका खुल्ला राख्दै आन्दोलनका कुराहरू अगाडि ल्याएको हो वार्तामा मिलेसम्म हामी आन्दोलनमा जाने हाम्रो इच्छा कतै पनि होइन वार्ताबाटै सबै कुरा मिलोस् मैले पनि नेपाल प्रड्युसर एसोसिएसनले फिल्म प्रड्युसर एसोसिएसनले एउटा वार्ता समिति गठन गराएर पठाइएको छ जुन आज गएको 11 बजेबाट वार्ता चलिरहेको छ यति भन्दै फेरि पनि जवाबहरूलाई आफ्नो प्रदर्शनको पिरियडमा पर्ने गाह्रो अप्ठ्यारोमा हामी साथ छौँ तपाईँलाई साथ समर्थन गर्नेछौँ त्यसको साथसाथै धेरै धेरै शुभकामना दिन चाहन्छु थ्याङ्क यू सो मच यो टेलो रिलिज कार्यक्रमका अध्यक्षज्यू तथा कम्पाका प्रड्युसर र निर्माता सङ्घका अध्यक्षज्यू प्राविधिक सङ्घ चलचित्र प्राविधिक सङ्घका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार साथीहरू निर्देशक र कलामा कलाको क्षेत्रमा समर्पित गर्नुभएका सम्पूर्ण गणमान्य व्यक्तित्वहरू कलाकार साथीहरू यहाँ उपस्थित पत्रकार साथीहरू उपस्थित महिला तथा सचेतना सबभन्दा पहिला झमक बहादुरको हेऱ्यो टेलर हेर्ने मौका पायो आयोजक साथीहरूलाई फिल्म बनाउन खप्नुहुने सबै फिल्म प्रड्युसिङ टिमका साथीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु तपाईँलाई बोलाउनु अनुरोध गर्नु र त्यो हेर्दाखेरि चाहिँ नयाँ कलाकारहरू ल्याउनु भएको छ धेरै नयाँ अनुहारहरू देखियो त्यसको लागि म तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु किनभने मार्केटमा एउटै खालको कलाकारहरू मात्रै मौका पाउने उहाँहरू मात्रै पुग्ने खालको जुन अवस्था थियो र प्रड्युसरले फेरि रिस्क पनि नलिने खालको अवस्था हुन्छ तर तपाईँलाई रिस्क लिएर नयाँ साथीहरूलाई लिनुभयो र मैले यसो हेर्दाखेरि राम्रै जान्छ जस्तो लाग्छ मलाई तपाईँलाई म शुभकामना दिन चाहन्छु तपाईँले इन्भेस्ट गर्नुभएको छ परिश्रम गर्नुभएको छ मिहिनेत गर्नुभएको छ र म पत्रकार साथीहरू सामुन्ने नै के भन्छु भने नेपाली चलचित्रलाई हामी माया गर्नुपर्छ यसलाई अगाडि बढाउनुपर्छ हाम्रा समाजमा हाम्रो युवाहरू चाहिँ विदेशी चलचित्रपट्टि हेर्ने
त्यसको नक्कल गर्ने खालको चाहिँ प्रवृत्ति बढिरहेको छ. त्यसलाई हाम्रो आफ्नै चलचित्रलाई हेर्नेलाई प्रमोट गर्ने हाम्रा कलाकारहरूलाई यस व्यवसायमा लाग्ने निर्माता लगायतका सम्पूर्ण व्यक्तित्वहरूलाई प्रोत्साहित गर्नुको लागि हेर्नुहुन्छ. लेकिन झमक बहादुर तपाईँहरू सबैले हेर्नु होला एकचोटि, मलाई लाग्छ त्यो इन्टरटेनिङ नै छ जस्तो लाग्छ मलाई फिल्महरू होइन, किन कमेडी बेसमा बनाउनु भएको छ. त्यही भएर तपाईँहरूलाई यो प्रड्युसिङ टिमलाई शुभकामना भन्न चाहन्छु सफलताको लागि. र यो कस्तो नि कला भनेको चाहिँ फेरि हाम्रो कला साहित्य र तपाईँको कला साहित्य र संस्कृति भनेको सङ्गीत भनेको हाम्रो सभ्यताको प्रतीक पनि. जुन समाजमा राम्रा राम्रा फिल्महरू भन्छन् राम्रा राम्रा चलचित्रहरू भन्छन् त्यो समाज समृद्ध हुँदैन, किनभने त्यसले चलचित्रले चाहिँ कथाहरू बोलिरहेको हुन्छ, समाजका कथाहरू बोलेको हुन्छ, समाजमा रहेका विकृतिहरूलाई उजागर गरेको हुन्छ, त्यस्ता नकारात्मक सोचहरूलाई बाहिर ल्याएको हुन्छ. त्यसरी यो समाज अगाडि बढ्ने क्रममा चलचित्रको एकदमै ठुलो भूमिका निर्वाह गरेको हुन्छ. किनभने एउटा चलचित्र हेर्नु र पाँचवटा किताब पढ्नुमा चलचित्रको त्यति ठुलो प्रभाव हुन्छ दर्शकहरू. त्यसले गर्दा गुणात्मक हिसाबले चलचित्र निर्माण गर्ने हाम्रो समाजलाई अगाडि बढ्ने ढङ्गले चलचित्र निर्माण गर्ने इन्टरटेनिङ त चाहे मनोरञ्जन त दिनु पऱ्यो, तर त्यसको साथसाथमा जीवनलाई अगाडि बढाउने सवालमा, मुलुकलाई सेवा गर्ने सवालमा, समाजलाई अगाडि बढाउने सवालमा पनि हाम्रा चलचित्र गर्ने साथीहरूले ध्यान दिनु, विषयवस्तु कथाको विषयवस्तुसँग छान्नको त्यसरी गर्न सक्यो भने मुलुकको पनि सेवा हुन्छ भन्ने लाग्छ. त्यसले गर्दा हामी समाजका कथाहरू नै यहाँ पस्किने र त्यसको कलात्मकता भरेर सङ्गीत भरेर त्यसलाई इन्टरटेनिङ बनाएर अगाडि बढाउनु र नेपाली चलचित्र केही समय यता चाहिँ एकदमै उसले चाहिँ उकालो आएको छ. उसले चाहिँ मान्छेहरू पहिला चाहिँ नेपाली चलचित्र हेर्दिनँ भन्दाखेरि गौरव गर्ने कहाँ नेपाली चलचित्र हेर्ने भनेर भन्ने खालको केही वर्ष अगाडि त्यस्तो थियो. अहिले चाहिँ मान्छेहरू धाएर फिल्ममा चाहिँ नेपाली फिल्ममा आउँछ जाउँ भन्ने खालको एउटा नेपाली फिल्ममा माया गर्ने खालको चाहिँ एउटा प्रवृत्ति त्यो समाजले त्यो खालको प्रवृत्ति देख्दा चाहिँ त्यो सुखद पक्ष पनि हो. त्यसले गर्दा र फेरि अर्को कुरा चाहिँ नि यो चलचित्र नेपाली चलचित्रहरू अगाडि बढ्न नसक्ने विभिन्न कारणहरू पनि छ. अहिले आकाशीले भन्नुभयो बक्स अफिसको कुरो, किनभने वास्तवमा चलचित्रमा काम गर्ने श्रमिकहरू हामी मजदुरहरू नै धेरै शोषित छौँ. यहाँ चाहिँ मालिक र मजदुरको बिचको जुन लडाइँ छ त्यो चाहिँ कामै छ र त्यसमा चाहिँ सर्टेन बिचौलियाहरू सर्टेन मान्छेहरूले पनि त्यसमा फाइदा लिन र त्यो परिश्रम गर्ने कलाकारहरू त्यसमा मर्ने त्यसमा प्रड्युसर चाहिँ जसले लगानी रहेछ त्यो मर्ने र विभिन्न किसिमले त्यसमा आबद्ध रहेका मानिसहरू चाहिँ नि एक प्रकारले त्यो त्यसको चाहिँ लाभबाट वञ्चित हुनुपर्ने खालको जुन अवस्था रहेको छ त्यसलाई अन्त गरेर जान्छ. सरकारले पनि भनिसकेको छ बक्स अफिस अगाडि लगाउनु तपाईँ ट्याक्स तिर्नु जनताको के अरे तिरेको चाहिँ पैसाको चाहिँ सब राज्यलाई तिर्नु पर्ने ट्याक्स तिर्नुहोस् तपाईँ आफ्नो बेनिफिट नाफा देखाउनुहोस् किन नाफा बिजनेसको नाफा कमाउनु पाइन्छ नाफा खोजी गर्न पाइन्छ. त्यो ढङ्गले एउटा व्यवस्थित र ट्रान्सपेरेन्ट ढङ्गले तपाईँहरू अगाडि जानुहोस् भन्ने भन्ने प्रकारले चाहिँ यो बक्स अफिसको इस्यु अगाडि हेर्छ यसमा जानुपर्छ. र मलाई लाग्छ हल चाहिँ का मालिक साथीहरूले पनि यसलाई पोजिटिभ नै लिनु होला, किनभने अल्टिमेटली समाजमा एउटा मान्छे धनी हुने अरू सबै समाज गरिब हुने त्यो धन धनी त्यसको धन पनि सुरक्षित हुन्थ्यो आफू पनि सुरक्षित हुन्थ्यो. त्यसले गर्दा हामीले समाजवादको कुरा गर्छौँ, समतामूलक समाज बनाउने सबै मान्छे सुखी हुने सबै मान्छे एउटा आर्थिक रूपमा सबल बनाएर जाने भनेर जसरी अहिले चाहिँ हामीले स्थायी सरकार बनाएका छौँ मुलुक एउटा राजनीतिक स्थित स्थायित्वमा गएको छ अब आर्थिक रूपमा समुन्नति आर्थिक प्रकारको चाहिँ एउटा समृद्धिमा जाने एउटा ढङ्गले अगाडि हामी बढिरहेको अवस्थामा कलाकारिता क्षेत्रले चलचित्र क्षेत्रले पनि त्यसमा साथ सहयोग दिनुपर्छ. तपाईँहरूले राज्यको ट्याक्स दिनुपर्छ, राज्यको इकोनोमीलाई बढाउनलाई सहयोग गर्नुपर्छ, राम्रो क्वालिटीको मुभीहरू बनाएर अत्यधिक दर्शकहरूलाई हलसम्म लिएर आउने प्रयत्न गर्नुपर्छ. र त्यसमा फेरि मलाई लाग्छ नेपालीहरूले हाम्रा नागरिकहरूले पनि नेपाली चलचित्रहरू केही समय त माया गर्ने खालको र त्यसप्रति एउटा सद्भावना देखाउने खालको त्यो वातावरण त्यो प्रवृत्ति विकास भएको छ. त्यसले गर्दा आउँदो दिनमा नेपाली चलचित्रको भविष्य एकदम राम्रो छ. यसमा काम गर्नुहुने कलाकारहरूको पनि भविष्य राम्रो, कलाकारलाई इज्जत गर्छ नि कति इज्जत गर्छ हाम्रो समाजले. त्यसले गर्दाखेरि यसमा काम गर्ने मजदुर साथीहरूको पनि भविष्य राम्रो छ र चलचित्र पत्रकार साथीहरूको पनि भविष्य राम्रो छ. त्यसले गर्दा अब आउँदो दिनहरूमा चाहिँ मलाई लाग्छ यो क्षेत्रले पनि राम्रै
प्रगति गर्नेछौँ। यसमा लागि सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। आज झमकबहादुरको टिम फुल टिमलाई पनि म शुभकामना दिन चाहन्छु। तपाईँहरूको मेहनत चाहिँ सफल हुन्छ, तपाईँहरूको फिल्मले चाहिँ समाजमा एउटा एउटा इम्प्याक्ट दिन सकोस् र प्रभाव छोड्न सकोस्, मान्छेले चाहिँ तपाईँको चलचित्रबाट मनोरञ्जन त्यस्तो पाओस्, तपाईँले अझै यस्ता अझ गुणात्मक चाहिँ चलचित्रहरू बनाउने अवसर तपाईँलाई प्राप्त होस्। आज साथीले मलाई बोलाउनु अनुरोध गर्नु, त्यसको लागि आज साथी सबैलाई धन्यवाद दिदी। मेरो सानो कमेडी मुभी नै हेरेर आयो यो तर म समय पाएपछि नेपाली मुभी नै हेर्छु। म हलमा गएपछि प्रायः सबै मुभी हेरेछु। अहिले एक दिन दुई तिन महिना यता चाहिँ मेरो जुन पोलिटिकल यात्रा सुरु भयो त्यो बिचमा मैले समय नपाएको छैन। तर म यदि हलमा पाएँ भने म नेपाली मुभी मात्रै हेर्नु तपाईँले हेर्नु होला। त्यहाँ चाहिँ नि म गएको मैले मुभी हेर्नु जाँदा म नेपाली मुभी किनभने म प्रायः चाहिँ आफ्नो मुभीलाई माया गर्नुपर्छ। कति राम्रो रहन्छ कथा भने पनि ठिकै छ, दबाई पनि हेरौँ भनेर त्यसले गर्दा अरू विदेशी मुभी त जहाँ सञ्चार गरेर हेरौँ। तर यहाँ चाहिँ मैले अरूलाई इन्सपायर गर्नुको लागि म त तपाईँहरूसँगै छु, म तपाईँले बनाएको मुभी सधैँ हेर्ने प्रयास गर्छु। तर तिन चार महिना यता दिनु जस्तो मेरो आफ्नै व्यवस्थाले गर्दा आएको छैन। तर अब फेरि राम्रो मुभी मात्रै बनाउने तपाईँ ग्यारेन्टी गर्नुहोस्, म हरेक मुभी हेर्छु। चिन्छु, पर्सनल्ली चिन्छु सबैलाई। मैले नचिनेको कोही छ जस्तो मलाई लाग्यो, त्यसले गर्दा एकजना मात्रै भनेर मैले नाम लिँदा अरूलाई अनि हाल्नु सबैको लागि दिदी र मेरोबाट सङ्घीज साथीकासँग र यस फिल्मका निर्देशक र निर्माता मिन कुमार तामाङ सही समय आउँदैछ र पक्कै पनि यो फिल्म प्रदर्शनमा आउने टाइमसम्म जुन निर्मातासँगले अहिले खेलिरहेको भूमिकाले एउटा मूर्त रूप पाउँछ होला, त्यो टाइमसम्म त्यो उहाँको एजेन्डाहरू हुर्किन्छ होला र हुर्किने टाइममा यो फिल्म प्रदर्शनमा आउँदाखेरि पक्कै पनि यो फिल्मले निर्मातासँग र चलचित्र सङ्घको पहलबाट जुन अहिले जुन वार्ता एउटा व्यापक रूपमा वार्ता गर्दैछु भन्दैछ त्यो हुर्जलमा चाहिँ नि यो फिल्मले पनि पाउन सकोस् र नयाँ नयाँ निर्माताहरू प्राय सबै एउटा जानेर नजानेर उहाँहरूको आफ्नो हिसाबले भिनेसम्म उहाँको विवेकले सकेसम्म राम्रो फिल्म दिने एउटा जमर्को भूमिका आएको हुन्छ। त्यो व्यक्तिहरूलाई एउटा के भन्छ गार्जेनको खाँचो पर्छ। त्यो गार्जेन चाहिँ निर्मातासँग र चलचित्रसँग भन्दा अर्को कुनै पनि हुन सक्दैन जस्तो लाग्छ मलाई। त्यो टाइममा उहाँहरूले आफ्नो आफ्नो साइडबाट कुनै पनि कुराहरू कन्चुसी नगरिकन उहाँहरूले आवश्यकता पर्ने कुराहरूमा चाहिँ पहल गरिदिनु भयो भने पक्कै पनि नयाँ आएको निर्माताहरूले एउटा मूर्त रूप पाउँछ र उहाँहरू हुर्किने मौका पाउँछ जस्तो मलाई लाग्छ। बाँकी रहेको कुरा यस फिल्मका निर्माता निर्देशक मेरो अत्यन्तै प्रिय भाइहरू हुन्। निर्देशक त मैले विगत 15 वर्ष अगाडिदेखि नै मैसँग सुरुवातमा सायद त उसको मेरो मसँग भेट्नु होला, त्यसैले अहिले आएर यत्रो मासमा यो जुन चलचित्र एउटा कम्पिटिसनको टाइममा एउटा चलचित्र त्यो लेभलमा बढाएर एउटा चाहिँ आफ्नो निर्देशकको रूपमा आफू स्थापित हुँदैछ र उहाँले जुन सोच बोकेर आएको त्यो अनुसारको एउटा यो फिल्मबाट एउटा माइलेज पाओस् र चलचित्र समग्रमा एउटा मनोरञ्जनात्मक चलचित्र बनेको हुनुपर्छ जस्तो मलाई लाग्छ। टेलर हेर्दाखेरि यो चलचित्र झमकबहादुरको समस्त टिमलाई सफलताको लागि श्रावण 18 गते आउँदै गरेको चलचित्रलाई चलचित्र प्राविधिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद। श्रम बाहेक अरू सबै भ्रम हुन्। जय प्राविधिक। म यहाँबाट बुझाउ भएर पनि जान्छु र यस चलचित्रलाई म शुभकामना दिन चाहन्छु। किनभनेदेखि अहिले जेठ एघारको डेट तोकेको हाम्रै सल्लाहमा चाहिँ अहिले किन अब 2 हप्ता आएतिर पनि चलचित्र चल्दैन, आएछ भने राम्रो चलचित्र पर्छ र फेरि अहिले यो अहिले द्वन्द्व चलिरहेको छ जुन हाम्रो उद्योगमा त्यसले पनि अलिकति यो अब के हुन्छ अब बात त हामी गरिरहेछौँ
रचनी मिले हो कि नमिलेर फेरि आन्दोलन गर्ने भन्ने घोषणा भएको छ. त्यसकारणले अन्यको अवस्था भएको हुनाले हामी हिजो बेलुका बसेर मात्रै हामी काम गरेको हौँ. र चाहिँ अब समय छ, उहाँले प्रशस्त आयात गर्नुहुन्छ. म बारम्बार भन्न चाहन्छु कि भन्न चाहन्छु चलचित्रलाई विज्ञापन नगरी भन्दा सिनेमा त चलेछ भनेर. जस्तै जेसुकै सिनेमा राम्रो बनाए पनि विज्ञापन चाहिँ गर्नै पर्छ. त्यसमा विशेष आज प्रेसको हो र चाहिँ पत्रकारज्यूले चाहिँ यसले चाहिँ अलिकति नयाँ थिम भएको हुनाले विशेष म पनि आग्रह गर्न चाहन्छु यसले चाहिँ राम्रो प्रचार गर्नु होला र आफूले सकेको चिज गर्नु होला भनेर म भन्न चाहन्छु. र अब जुन चलचित्रको बारेमा उहाँले भनिसकेको छ चलचित्र कमेडी टाइपको चलचित्र छ. अहिले समय छ हाम्रो चाहिँ चलचित्र कमेडी जुन चल्ने जुन अहिले यो अवस्था छ भने पक्कै पनि यसले चलचित्रले चल्छ भन्ने मलाई लाग्छ. र चाहिँ मैले आफ्नो जिसन लिएको जिम्मा लिएको मैले घरको मैले चाहिँ सक्नु मैले चाहिँ आफ्नै चलचित्र थालेर यस चलचित्रलाई म बजारसम्म राम्रोसँग डिस्ट्रिब्युसन गर्नेछु भन्ने बाजा गर्न चाहन्छु. र म चाहिँ दुई शब्द यहीँ टुङ्गाई म बिदा पनि हुन चाहन्छु. नमस्कार. Hi guys, you're watching Bisal Chowdhury and please don't forget to subscribe. सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com